दिनभरिमा चाहिँ अरूको कुरा काटेर बस्नुभन्दा चाहिँ तोरीको तेलहरू तताउने होइन, अनि फुर्सदको समयमा मजाले आफ्नो केसमा चाहिँ तोरीको तेल अनि मेथी हेर्नुहोस् न, यस्तो मेथी आहा यति राम्रो छ। कपाल पाल्न सबैलाई रहर हुन्छ होइन, कसैले चाहिँ कपालहरू आफ्नो केसहरू काट्ने गर्छिन्छ है, तर मलाई चाहिँ किन मेरो हाइट अनुसार मलाई कपाल चाहिँ एकदमै मनपर्छ। मलाई कपाल चाहिँ काट्नै मन लाग्दैन कि आफ्नो केसहरू काट्नै मन लाग्दैन, तर काटे पनि थोरै काट्ने, तर धेरै केसहरू नकाट्ने। मलाई छोटो केसहरू मन पर्दैन। अनि फाइन टी सर्ट भन्ने कुरा मैले अहिलेसम्म लगाएको छैन। जाडोको समयमा कहिलेकाहीँ मैले लेगिजहरू लगाउँछु, फाइन टी सर्टहरू चाहिँ मैले लगाएको छुइनँ। अनि मलाई केसहरू चाहिँ एकदम राम्रो लाग्छ, डोरी बाट्न मनपर्छ होइन। मलाई आफ्नो केसहरूमा कालो केसमा चाहिँ रातो डोरीहरू बाट्न मनपर्छ। अनि आनन्दले शान्त स्वभावसँग बस्न मनपर्छ। तर भाग्यमा के हो खाली चुनौतीहरू मात्रै आउने, ढपडी बढी दौडधुप बढी होइन। एकदमै कि जसलाई शान्त बस्न मनपर्छ उसैको जीवनमा चाहिँ धेरै चुनौतीहरू आइदिने, चुनौतीहरूसँग सामना गर्नै गऱ्यो, सामना नगरे नहुने होइन। यति माया गरेर राखेको मेरो केस मलाई नै मनपर्छ। मेरो आफ्नै केस मलाई चाहिँ एकदमै मनपर्छ कि जस नक्कली केसहरू लगाउन पर्दैन, हिलवाला चप्पलहरू जुत्तीहरू लगाउन पर्दैन, नक्कली परेला हाल्न पर्दैन, नक्कली आँखा बनाउन पर्दैन। जस भगवान्ले दिएको जे जस्तो रूप भए पनि खुसी छु होइन। नक्कली दाँतहरू हाल्न पर्दैन, आँखा सानो भयो भनेर खोप्न पर्दैन, आइब्रोहरू खोप्न पर्दैन। यति भएपछि पुगिहाल्यो। अब कति वर्ष बाँचिन्छ, 2-3 वर्ष, मतलब 20-30 वर्ष बाँच्यो भने त स्वर्ग जानुपर्छ। त्यही भएर 2 दिनको जिन्दगीमा पनि के चतक गर्नु, के नाटक देखाउनु। मजाले तोरीको तेल यसरी लगायो, तोरीको तेल कति आनन्द भएको छ। दुखेको टाउको पनि कति आनन्द हुन्छ कि ओइल तेलहरू, तोरीको तेलहरू मसाज गरेर लगाएर होइन, सर्लक्कै नुहाउने स्याम्पूले। त्यति गऱ्यो भने केही गर्नै पर्दैन, ट्रिटमेन्ट नै गर्न पर्दैन, खर्च नै हुँदैन, स्टेज नै गर्न पर्दैन, त्यति मात्रै नभएर पनि गर्न पर्दैन। के अरे त्यो पार्लरमा गएर बाफहरू दिन नि पर्दैन।